लागि भनेर अन्डा पनि ल्याइदिएको छु। उधारो ल्याएको हो बाबा, अनि पैसा छैन भन्नुभएको होइन? तर पैसाको छोरी खोजी किन? तर अन्डा खान पाइ पुगेन। तपाईँहरू कहाँ जानु भएको थियो? बिचरा सानोन रातभरि बाहिर थिइन्। सानीको चिन्ताले सानुनको यादै आएन। त्यसो भए तपाईँलाई मेरो माया लाग्दैन रहेछ होइन बाबा? घरमा चुलो बालेन, यस्तो पाराले त मेरो घर च्यान हुने हो भनेर 50,000 लिएर गएको बिर्सिस। अनि बाबा, सानीको उपचार गर्न पैसा कहाँबाट आयो? यसले त खालि पैसा पैसा मात्र भन्छ। यसले त सपना नि पैसा रहेछ है बाबा। तँ चुप लाएर सुत सानी, यो बाबाको र मेरो कुरा हो। त्यसो भए उहाँ मेरो बाबा होइन? ए अगोरी, के लाटाले पापेर चाहिँ पढ्नु पर्यो हेरेको? केही काम छ? मिस, म एउटा गीत गाउँ? मान्छे ल्याउँछु भनेर गएको बाबा, अहिलेसम्म आउनु हुँदैन। कति हतार भएको तँलाई? त्यहाँ नपाएर अलि परे पो पुग्नुभयो कि? बाबा, तपाईँ एउटा कुरा सोधौँ? सोध न सानी, के कुरा हो? बाबा, हाम्रो मम्मी कस्तो थियो नि? सम्बन्धमा कहिले काहीँ धोका पनि त हुनसक्छ। तिमीबाट भयो भने अर्कै कुरा, तर मबाट त्यस्तो कदापि हुने छैन। दिदी, हाम्रो लागि बाबाले धेरै दुःख गर्नुहुन्छ है। हामी ठुलो भएपछि बाबाको धेरै सेवा गर्नुपर्छ, बाबालाई सुखमा राख्नुपर्छ। तपाईँ सबैको काम गर्दा गर्दा धेरै गाह्रो भयो है। सजिलो बनाउनु के गर्ने त छोरी? दिदीलाई बिहे गरेर पठाइदिउँ, अनि म सबै काम गर्छु। तेरो दुई दुईवटा बच्चाहरू छ, तिनीहरूको रेखदेखको लागि पनि तैँले एउटा जान त भित्राउनै पर्छ। तपाईँकै छोरी दिनु न। साला, औँला दिँदा हातै निल्नु खोज्ने। बाबा, तपाईँले आज श्यामलाई गरेको व्यवहार राम्रो भएन। के राम्रो भयो, के राम्रो भएन, त्यो राम्रोसँग थाहा छ मलाई। सरी, हाम्रो